मेरो नाम चाहिँ विवेक श्रेष्ठ, म चाहिँ केयुको इन्भाइरोमेन्टल साइन्सको ग्रेजुएट हो। अहिले चाहिँ मोस्टली हाइड्रो पावर सेक्टरको इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट भनेको वातावरणीय प्रभाव मूल्याङ्कन, त्यो क्षेत्रमा अहिले बिगिनर नै भन्छु आफूलाई। अनि अब यो डिबेट अथवा डिस्कसनमा आउनु पाउँदा चाहिँ एकदम खुसी लाग्यो। र मलाई यति बेला सुरुमै चाहिँ के याद आयो भने ज्यारेड डायमन्ड, एकदम आइकोनिक अथर, रिसर्चर, प्रोफेसर पनि हुनुहुन्छ उहाँ चाहिँ। उहाँको एउटा बुकहरू धेरै नै छ, यो इकोलोजिकल क्राइसिस, एन्थ्रोपोसिन, क्लाइमेट चेन्ज सबै को कन्सिक्वेन्सेसहरूको हिस्टोरिकल एभिडेन्स एनालिसिसहरू हुन्छ उहाँको बुकहरू। जस्तै कोल्याप्स भन्ने छ, गन्स, जम्प्स एन्ड स्टिल्स, त्यो बुकहरू छ। तर त्यो बुकको भन्दा पनि मैले एउटा उहाँको चाहिँ एउटा पर्सनल के भन्न लागेको भने, उहाँले चाहिँ आफ्नो रिसर्च चाहिँ गल ब्ल्याडरको फिजियोलोजीमा गर्नुभयो अरे होइन। गल ब्ल्याडर भनेको पित्तथैली। अब त्यस्तो स्पेसलाइज रिसर्चबाट उहाँले आफ्नो करियर चाहिँ जियोग्राफी अनि त्यसपछि ह्युमन हिस्ट्री अनि त्यसपछि क्लाइमेट चेन्जको इम्प्याक्टहरूमा फोकस गरेर त्यो युनिभर्सिटीको रिसर्च मात्र नभइकन अब यो पब्लिकलाई, ग्लोबल पब्लिकलाई नै अब अवेर बनाउनुपर्छ भनेर चाहिँ एकदमै अपिलिङ, आई ओपनिङ खालको बुकहरू लेखेर, अनि पुरानो सिभिलाइजेसन्सहरू किन डिसअपियर भयो, कतिमा क्लाइमेट चेन्ज पनि कारण थियो होइन। अनि त्यसपछि क्लाइमेट चेन्ज त अब अहिले मात्र भइरहेको त होइन, पहिला पनि भएको थियो। त्यस्तो एभिडेन्सहरू अब डेन्ड्रो क्रोनोलोजीबाट हुन्छ कि अब सेडिमेन्टोलोजीबाट हुन्छ कि, त्यो डिफ्रेन्ट फिल्डहरूको एभिडेन्सहरूलाई कम्पाइल गरेर उहाँले चाहिँ अब युथहरूको लागि, अब इभन अपकमिङ जेनेरेसन्सको लागि पनि अब पास्टबाट लेसन्सको रूपमा अब बुकहरूमा प्रेजेन्ट गर्नुभएको छ होइन। अब भनेपछि क्लाइमेट चेन्ज इज अ सिरियस फेनोमेना है। अब चाहिँ इन्क्रिजिङ त्यो एक्सेप्टेन्स पनि बढिरहेको छ, यो जेनेरेसनमा क्लाइमेट चेन्ज छैन भन्ने चाहिँ अब त्यो कन्फ्युजन छैन पनि। अनि त्यसपछि मैले आफैले अब फिल्डहरू जाँदाखेरि चाहिँ अब धेरै ठाउँहरूमा चाहिँ अब कस्तो देखिरहन्छु भने, हाम्रो सेटलमेन्टहरू जुन कतिपय सेटलमेन्टहरू त अब पहिल्यैदेखि नै एकदम भल्नरेबल लोकेसनहरूमा छ, र कतिपय सेटलमेन्टहरू चाहिँ अब पहिला त्यति भल्नरेबल नभए पनि अहिले चाहिँ त्यो क्लाइमेट चेन्ज मात्र नभइकन अब सर्ट रेन्ज क्लाइमेटिक फेनोमेनाहरूले पनि अलिकति झन् झन् भल्नरेबल हुँदै गएको कि जस्तो मलाई लाग्यो। फर इन्स्टेन्स, म लास्ट इयर र यो इयर पनि अब डोल्पामा गएको थिएँ, अनि त्यहाँ अब दुनै तपाईँले हेर्नुभयो भने चाहिँ अब ठुली भेरीको किनारमा छ होइन। अनि त्यसपछि ठुली भेरीबाट अब रिभरको अब एभरेज अब ने हामीले अब अन्दाज गर्दाखेरि 3-4 मिटरको डिफ्रेन्स होला भनौँ न, अब एभरेज रिभरको लेभलभन्दा माथि। तर त्यहाँनिर चाहिँ अब सेटलमेन्ट, अब जिल्लाको सदरमुकाम भनेको अब हिमाली जिल्लामा, पहाडी जिल्लामा सेटलमेन्ट मोस्टली त्यस्तै ठाउँहरूमा कन्सन्ट्रेटेड हुन्छ। अब सरकारी कार्यालय, हस्पिटल सबै त्यहीँ हुन्छ, इभन त्यहाँ एउटा प्रिजन पनि छ होइन। अब इमेजिन कि त्यहाँ अब एउटा कुनै अनलाइक एउटा अनयुजुअल वेदर इभेन्टले गर्दाखेरि एउटा फ्लड आइदियो, एभरेज फ्लड लेभल भन्दा फेरि अब 3-4 मिटरभन्दा बढी नै पानी बढ्दियो भने पनि त्यहाँ अब कुन लेभलको क्याटास्ट्रफी हुनसक्छ, त्यो एउटा क्वेसन छँदैछ भने, अर्को क्वेसन चाहिँ के छ भने, हामीले अब यति धेरै इन्भेस्टमेन्टहरू चाहिँ अब जिल्ला जिल्लामा, पालिकाहरूमा गरिरहेको छौँ, तर हाम्रो इन्भेस्टमेन्टहरूले चाहिँ अब क्लाइमेट रेजिलियन्ट बनाउने भन्दा पनि झन् झन् भल्नरेबिलिटी चाहिँ बढाउँदै लगेको कि जस्तो पनि मलाई लाग्यो। किनभने अब त्यहाँ दुनैकै इक्जाम्पल हेर्दाखेरि दुवै साइडमा हिल स्लोपहरू छ, त्यो स्लोपहरू एकदम फ्रजाइल छ, एरिड एरियामा छ होइन, ट्रान्स हिमालयन बेल्ट नै पुग्न खोज्छ लगभग। अनि तलपट्टि सेटलमेन्ट छ, अझ तल चाहिँ रिभर छ, नदीको किनारमा चाहिँ त्यो सेटलमेन्ट छ, अनि सेटलमेन्टभन्दा माथिको पाहाडलाई चाहिँ हामीले अब खोतलेर त्यो एक्सकेभेटरहरू लगाएर हामीले चाहिँ रोडलाई चाहिँ त्यहाँमाथि अब जिगज्याग गराइरहेको छौँ। भनेपछि अब ल्यान्डस्लाइड, ड्याम, आउटबर्स्ट, फ्लड अथवा अरू कुनै कारणले फ्लड हुँदा मात्र होइन कि, हामीले चाहिँ अब पहिला स्टेबल भएको जियोलोजीलाई पनि डिस्टर्ब गरेर झन् आफूले नै किन त्यति भल्नरेबल बनाइरहेको छौँ कि। अब मैले चाहिँ त्यो दुनै पुग्ने बित्तिकै मेरो फर्स्ट इन्स्टिङ्क्ट भनेको चाहिँ, यस्तो भल्नरेबल सेटलमेन्टमा चाहिँ हामी किन बसिरहेछौँ अझै पनि, बसेको मात्र होइन कि त्यहाँ चाहिँ अब 1.5-2 करोडको अब इम्ब्याङ्कमेन्टहरू खर्च बनाएर, अब त्यो इम्ब्याङ्कमेन्टले त्यो फल सेन्स अफ सेक्युरिटी दिएर चाहिँ होइन, अब ग्लफ नै नहोला तर ल्यान्डस्लाइड, ड्याम, आउटबर्स्ट, फ्लडहरू जस्तो इभेन्ट त हुनसक्छ नि त। सो अब त्यस्तो सम्भावनाहरूलाई चाहिँ अब नकारेर चाहिँ हामी चाहिँ हुन्छ नि, अब त्यस्तो भल्नरेबल सेटलमेन्टहरूलाई रिलोकेट गर्ने हो कि अथवा रेजिलियन्ट बनाउने पर्ने ठाउँमा झन् इन्भेस्टमेन्टहरू बढाएर चाहिँ अब भनौँ न मिस एलोकेसन अफ रिसोर्सै भन्छु म त्यो त, त्यसमा अब कतिपय लोकल पोलिटिसियन्सहरूको इन्ट्रेस्टले गर्दाखेरि अब इम्ब्याङ्कमेन्ट कसले बनाउने, कसले ठेक्का लिने होइन, कतिमा बनाउने, त्यस्तो इस्युजहरू पनि हुँदो रहेछ त्यहाँ, अब त्यस्तो थाहा पायो अब। सो अब एकदमै कम्प्लेक्स इस्युलाई चाहिँ हामीले झन् झन् अब कम्प्लिकेट गर्दै गइरहेको छौँ कि। अनि अर्को चाहिँ हाम्रो नेसनल लेभलमा चाहिँ कहिलेकाहीँ हाम्रो अब दुईवटा ढुङ्गामा खुट्टा राखेको हो कि जस्तो पनि लाग्छ मलाई कतिपय पोलिसिजहरू हेर्दा। अब हामीले अब ग्रिन क्लाइमेट फन्ड अथवा अरू क्लाइमेट फन्ड, इन्भाइरोमेन्टल फन्डहरूबाट अब यति मिलियन अरू बिलियन डलरहरू ल्याएर चाहिँ अब फेरि गर्ने केही होइन, सिधै हामी यति मिलियन ट्रिज रोप्छौँ भन्छौँ होइन, अरू फर्म्स अफ एडप्टेसन मिटिगेसनमा नगइकन सिधै अब
जुन चाहिँ अब अलिकति अपिलिङ छ त्यसमा मात्र गइरहेछौँ, अनि अर्को डिरेक्सनमा चाहिँ अब त्यो फन्ड पनि युटिलाइज गरिरहेछौँ, तर अर्को डिरेक्सनमा हामी चाहिँ अब इकोलोजिकल्ली डिभास्टेटिङ प्रोजेक्ट्सहरू वान बाई वान, कि अब निजगढ मात्र होइन कि अब पेट्रोलियम पाइपलाइन पनि एउटा मात्र होइन कि अब हामीले दुई तिनवटा अझ प्लान गरिरहेछौँ होइन, अब इलेक्ट्रिक भेहिकल बढाउने नि भन्दैछौँ, फेरि फसिल फ्युल कन्जम्सनलाई कसरी फेसिलिटेट गर्ने भनेर त्यो डिरेक्सनमै गइरहेछौँ होइन, अनि अब नेसनल पार्क र प्रोटेक्टेड एरियाजको थ्रुबाट हामी चाहिँ अब रेलवेज लग्ने भनिरहेछौँ होइन, अब हामी त इकोलोजीलाई अझ फ्रेगमेन्ट गर्दैछौँ होइन, सो त्यो दुईवटा बोट है जुन चाहिँ अब एउटै डिरेक्सनमा पनि जाँदैन एक्चुअली भन्ने हो भने म्युचुअली अपोजिट डिरेक्सनमा जान्छ होइन, अब त्यस्तो दुईवटा बोट अथवा दुईवटा ट्रेन चाहिँ हामी किन लिन्छौँ होइन, सो अब एज लङ एज हाम्रो त्यो पोलिसीमा क्ल्यारिटी एउटा भिजनमा क्ल्यारिटी छैन भने चाहिँ अब जति नै इन्भेस्ट फन्डिङहरू ल्याए पनि अब त्यो चाहिँ राइट ठाउँमा गएर त्यो रियल पोटेन्सियल भिक्टिमहरूले चाहिँ बेनिफिट पाउँछ जस्तो लाग्दैन, यति नै हो, थ्याङ्क यू।